प्रस्त अवस्थामा फेला परेको एयरको जहाजमा सवार मध्ये बाइसमध्ये चौधजनाको सभेटियो पहिचान हुन बाँकी उदयपुरमा ट्रक दुर्घटनामा परि जनाको मृत्यु बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दै युक्रेनलाई थप सहयोग गर्ने सम्बन्धमा निर्णय गर्न युरोपीय युनियन इयुको बैठक आज बस्दै रुसमा थप प्रतिबन्ध लगाउने बारे सहमति हुन सकेन आज इनन प्रिमियर लीग क्रिकेट आईपीएल को पाटी नवप्रवेशी गुजरात टाइटन्सले राजस्थान रुल्स 7 विकेटले पराजित गर्यो नमस्कार कान्तिपुर डहरीका साथमा साथी पुजनी र म दीवा अब समाचार विस्तारमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको तारायरको ट्वी नटर विमानमा सवार चौध जनाको शब भेटिएको छ पोखराबाट जोमसोमका लागि हिजो बिहान उड़ेको जहाज मुस्ताङको थासाङ दुई सानो स्वारे भीरमा क्षत विच्छ भी अवस्थामा आज बिहान फेला परेको थियो जहाजमा सवार बाइस हालसम्म चौध जनाको शब भेटिएको नेपाल नागरिक उडयन प्राधिकरणले जनाएको छ सबको पहिचान हुन बाँकी छ हिजो विहानदेखि सम्पर्कविहीन जहाज क्षत विच्छ अवस्थामा यारसा संकलनका लागि गएका स्थानीयवासीको टोलीले दुर्घटनाग्रस्त जहाज देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए कोवाङबाट तीन घण्टा माथि मानापाथी हिमालको फेदीमा पर्ने पहाड़मा विमान ठोकिएर दुर्घटना भएको अवस्थामा भेटिएको थियो दुर्घटनामा परि मृत्यु भएकाहरूको सप काठमाण्ड ल्याइने भएको छ दुर्घटनामा परेका यात्रुहरूको खोजी कार्य जारी रहेको उडयन प्राधिकरणका उप महानिर्देशक देवचन्द्र लाल कर्णले बताउनुभयो कोवाङबाट हेलिकप्टर गए कोवाङबाट हेलिकप्टरमा गएका नेपाली सेना सहित सशस्त्र प्रहरी बल नेपाल प्रहरी र शेर्पाको टोली घटनास्थल पुगेर सब संकलन गरिरहेको जिल्ला प्रशासन कार्यालय मुस्ताङका प्रशासकीय अधिकृत देवेन्द्र राज पाण्डेले जानकारी दिनुभयो यात्रुको अवस्था पहिचान सुरक्षित रहेका सामान संकलन र मुचुल्का तयार पारेपछि हेलिकप्टरबाट कोवाङ ल्याइने तयारी भइरहेको छ सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारी नगरपालिका चौध भदौरे स्थित चनौटेमा आज बिहान ट्रक दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ मकवानपुरको हेटौँडाबाट मिक्सु सोलु हाइड्रो पावरको सिमेन्ट लोड गरेर सोलु खुम्बुतर्फ जाँदै गरेको ना आठ ख आठ दुई नौ सात नम्बरको ट्रक बाजुरा खोला नजिक दुर्घटनामा परेको हो दुर्घटनामा ट्रकका चालक बाह्रको सिमारा एकका पैतिस वर्षीय सुजित घलान सहचालक पच्चिस वर्षीय नितेश खड्का ट्रकमा सवार सिमारा एकका सत्र वर्षीय अनुज लामा र सैतिस वर्षीय राजा तामाङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक मोहन थापाले बताउनुभयो ट्रक सड़कबाट करिब सय मिटर तल खसेको छ घटनास्थलमा इलाका प्रहरी कार्यालय कटारीको टोली सहित सशस्त्र प्रहरी परिचालन चा, गरिएको छ बागमती प्रदेश सरकारले आर्थिक वर्ष दुई हजार उनासी असीको नीति तथा कार्यक्रम आज प्रस्तुत गर्दैछ दिउँसो दुई बजे बस्ने प्रदेशसभा बैठकमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ प्रदेश सरकारले पाँचौ पटक नीति तथा कार्यक्रम ल्याउन लागेको भए पनि एमाले विभाजन पश्चात सत्तारूढ़ गठबन्धनको नेतृत्वमा बनेको सरकारले पहिलो पटक सदनमा नीति तथा कार्यक्रम पेश गर्न लागेको हो आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा प्रदेश सरकारले कृषि उत्पादन रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेको प्रदेश सरकारले जनाएको छ शुक्रबार बसेको प्रदेशसभा बैठकमा प्रदेश, बैठक प्रदेश सरकारको तर्फबाट अर्थमन्त्री शालिक्रामजम कटेलले नीति तथा कार्यक्रमको सिद्धान्त र प्राथमिकता सदनमा प्रस्तुत गर्नुभएको थियो कक्षा बाह्रको परीक्षा सुरु भएको छ परीक्षामा चार लाख दस हजार विद्यार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ तोकिएका के सबै केन्द्रमा बोर्डले अनलाइन मार्फत प्रश्न पत्र पठाउने व्यवस्था गरेको छ आगामी पच्चिस गतेसम्म हुने परीक्षाका लागि एक हजार दुई सय बयानब्बे केन्द्र कायम गरिएको छ कोरोना संक्रमण महामारी पश्चात पहिलो पटक सामान्य रूपमा परीक्षा सञ्चालन हुँदैछ यसै सन्दर्भमा बोर्डका अध्यक्ष महाश्रम शर्मालाई कोरोना संक्रमण महामारी पश्चात भएको पहिलो परीक्षाको व्यवस्थापकीय पा पाटो कस्तो छ भनेर सोधेका छौँ कोरोना महामारीपछि परीक्षा सञ्चालन भएको हुनाले अहिले चाहिँ विशेष गरी विद्यार्थीहरू यो वर्ष अलिकति कम पठन पाठनमा थोरै समय भएको कारणले पनि आफैले का काहीँ केही के समस्या आयो विशेष गरी परीक्षा दिने किसिमको कुराहरूमा विद्यार्थीहरूले परीक्षा हुन्छ कि हुन्न भन्ने किसिमको कुराहरू पनि सुरुमा थिएन तर बिचमा चाहिँ यो फेस टु फेस नै परीक्षा दिने किसिमको कुराहरूमा अलिकति परीक्षाप्रति कतै अप्ठ्यारो हुने हो कि के हुने हो कि भन्ने थियो तर पनि सहज हिसाबबाट विद्यार्थीहरू एउटा विद्यार्थीहरूले चाहिँ परीक्षा दिनको लागि एकदमै उत्साहित भएर परीक्षा कक्षा दसको परीक्षा सकियो र आजको परीक्षामा पनि विद्यार्थीहरू एकदमै उत्साहित भएर चाहिँ परीक्षा दिन चाहिँ आइरहेका छन् र विद्यालयहरूले पनि त्यही किसिमको तयारीहरू गरिरहेका छन् दुर्गम छन् कतिपय ठाउँमा त सूचना पहुँच पनि नपुगेका ठाउँमा चाहिँ अनलाइनबाट नै पठाउँदाखेरि केही कठिनाईहरू भएको विवरण त्यसैले विगतमा चाहिँ विगत दुई वर्षदेखि नै यो अनलाइनमा प्रश्न पत्रहरू पठाउने गरेको हुनाले यो तेस्रो वर्ष पठाउँदैछ त्यसैले विगतमा सबै विद्यालयहरूमा अनलाइनको माध्यमबाट प्रश्न पत्रहरू गएका थिए यसबाट केन्द्रमा नै प्रश्न पत्र पठाउने हुनाले केन्द्रहरू एकदम इक्विप्ट ठाउँहरू नै भएको कारणले त्यस्तो अप्ठ्यारो चाहिँ छैन तर समयको कारणले कहिलेकाहीँ जसरी चाहिँ इमेल पठाउँदा हामीले ठिक समयमा पठाउनु पर्ने हो केही के चाहिँ समय चाहिँ केही मिनट तलमाथि भएको छ त्यति कुराहरू छ त्यस कारणले यदि केही ढिलो भएर कम्तीमा आठ बजे नै एक्ज्याक्ट सुरु हुन सकेन आठ पाँचसम्म भयो अथवा दुई चार मिनट तलमाथि भयो भने त्यो विषयलाई चाहिँ परीक्षा केन्द्रले समय समायोजन गर्छ त्यसलाई कुनै अप्ठ्यारो चाहिँ छैन सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत कृषि आन्तरिक उत्पादन र स्वदेशी उद्यमलाई सहुलियत दिने निर्णयको निजी क्षेत्रले स्वागत गरेको छ निजी क्षेत्रको अधिकांश सुझावहरू बजेटमा समावेश गरिएको उल्लेख गर्दै अब प्रभावकारी कार्यान्वयनमा जोड़ दिन उनीहरूको माग छ नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र संकुचित अवस्थामा रहेको बेला उत्पादन बढाउने कृषि क्षेत्रलाई बढावा दिने र निर्यातमा सहुलियतको विषय आउनु सकारात्मक रहेको बताउनुभयो यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले आफूहरूले शुरू गरेको मेक इन नेपाल अभियानलाई बजेटले सघाउने अपेक्षा गर्नुभयो नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले बजेटमा आयात निर्यातलाई व्यवस्थित गर्ने स्वदेशमा भएका स्रोत साधनलाई उत्पादन प्रवर्धन गर्न तल्ला तहमा पनि निजी क्षेत्र र सरकार मिलेर काम गर्ने उल्लेख गरिनु सकारात्मक भएको प्रतिक्रिया दिनुभयो नेपाल ब्याङ्कर्स संघका उपाध्यक्ष सुनिल केसीले बजेट मार्फत अर्थतन्त्रका समस्या समाधान गर्न खोजिएको उल्लेख गर्दै यसले भविष्यमा ब्याङ्किङ क्षेत्रमा स्थायित्व दिलाउन सघाउने बताउनुभयो नेपाल निर्माण व्यवसायी महासंघले भने निर्माण व्यवसायी मैत्री बजेट नआएको प्रतिक्रिया दिएको छ सरकारसँग मूल्य अभिवृद्धि कर र आयकरमा लाग्ने हरजना मिनाह गर्न आफूहरूको माग गर रहे पनि पूरा नभएको महासंघका अध्यक्ष रवि सिंहले बताउनु भयो सरकारले बजेट मार्फत भेहिकल का लागि अन्तशुल्क र भन्सार दलमा राहत दिनु सकारात्मक भएको नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष ध्रुव थापाले कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी हस्तक्षेपपछि पहिलो पटक राजधानी बाहिरको भ्रमण गर्नुभएको छ युद्धग्रस्त युक्रेनको दोस्रो ठूलो शहर खार्किबको भ्रमण गर्दै राष्ट्रपति जेलेन्स्कीले सेनाको पहिलो दस्ताको नेतृत्व समेत गर्नुभएको छ खार्किबबाट रुसी सेना बाहिरिएपछि राष्ट्रपति जेलेन्स्कीले भ्रमण गर्नुभएको बुलेट प्रुफ पेस्ट लगाएर सेनाके पोसाकमा जेलेन्स्की खार्किबका सड़कमा देखिएको बीबीसीले उल्लेख गरेको छ रुसले आक्रमण शुरू गरेको पहिलो महिना खार्किबमा भारी बमबारी भएको थियो जसका कारण दुई घर ध्वस्त भएका छन् भ्रमणका क्रममा जेलेन्स्कीले विदेशीको आक्रमणबाट ध्वस्त भएको सहरको पुननिर्माणको प्रतिबद्धता जनाउनु भएको छ रुसी फौज हाल युक्रेनको डोनवास क्षेत्रलाई आफ्नो नियन्त्रणमा ल्याउन सङ्घर्ष गरिरहेको छ युक्रेनलाई थप सहयोग गर्ने सम्बन्धमा निर्णय गर्न युरोपेल युनियन यीयूको बैठक आज बस्दैछ रूसमाथि थप प्रतिबन्ध लगाउने विषयमा भने यीयु सदस्य राष्ट्रमा सहमति हुन सकेको छैन सताइस सदस्य राष्ट्र रहेको यू बैठकमा युक्रेनलाई उपलब्ध गराउन सक्ने सहयोगबारे छलफल हुन लागेको हो हु। यसै गरी इन्धनको बढ़दो मूल्य खाद्यान्न संकट र ययूको रक्षा प्रणालीबारे समेत छलफल हुनेछ यूले युक्रेनलाई खुलेर सहयोग गरिरहेको अवस्थामा थप सहयोगवारे निर्णय हुने सम्भावना नरहेको रोयटर्सले उल्लेख गरेको छ का सहर, सरकारी कर्मचारीलाई तलब खुवाउने उद्देश्यले युले नौ अर्ब यूरो ऋण सहयोग गर्ने निर्णय यस अघि नै गरिसकेको छ अब खेल प्रसङ्ग नवप्रवेशी टोली गुजरा टाइटन लीग, गुजरात टाइटन्सले इन्डियन प्रिमियर लिग आईपीएल टी ट्वेन्टी क्रिकेटको उपाधि जितेको छ गैराती भएको फाइनलमा राजस्थान रोयल्सलाई सात विकेट हराउँदै गुजरात च्याम्पियन बनेको हो गुजरातले पहिलो सहभागितामै उपाधि जितेको छ अहमदाबादमा राजस्थानले दिएको एक सय एकतिस रनको लक्ष्य गुजरातले बलमा तीन विकेट गुमाएर पुरा गर्यो गुजरातको जितमा शुभमन गिलले अभिजित रहँदै सर्वाधिक पैंतालिस रन बनाए हार्दिक पाण्डेले चौतिस रन बनाएको खेलमा डेभिड मिलरले बत्तीस म्याथ्यु बेटले आठ रिधि मनसाले पाँच रन बनाए राजस्थानका ट्रेन्ट बोल्ट प्रसिद्ध कृष्ण रिजवेन्द्र चाहले एक एक विकेट लिए त्यसअघि पहिले ब्याटिङ गरेको राजस्थानले बिस ओभरमा नौ विकेट गुमाएर एक रन जोडेको थियो गुजरातका हार्दिक पाण्डेले तिन तथा साई किशोरले दुई विकेट लिए यस जितसँगै गुजरातले राजस्थानलाई लगातार तेस्रो खेलमा हराउन सफल भएको छ पहिलो क्वालिफायरमा गुजरातले राजस्थानलाई सात विकेटले हराएर फाइनल पुगेको हो तर दोस्रो क्वालिफायरमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराउँदै राजस्थानले पुनः गुजरातसँग भेट पक्का गर्यो कान्तिपुर तबसम्मका लागि साथी पूजनी र म दिवा